गुड मर्निङ गाइस। मेघालयमा आएको चाहिँ मेरो 1 हप्ता भइसक्यो। 1 हप्तामा पहिलो बार मैले घाम देखेको यहाँ मेघालयमा आएर। टक्कै घाम लागेछ आज। यहाँ चाहिँ घाम देख्नुको लागि मेघालयमा चाहिँ 1 हप्ता रुक्नु पर्दैछ साथीहरू। अनि यो मेघालयको सिन हो हाम्रो। देख्न सक्नुहुन्छ पानी ल्याउन जान्दैछु म दिदीलाई हेल्प गर्नुको लागि। अनि हाम्रो दिदी अगाडि छ। कुवा छ उता, कुवा छ भन्दैछ। त्यहाँ दिदीलाई हेल्प गर्नुको लागि पानी ल्याउन जाँदैछु गाइस। अनि मेघालयमा चाहिँ घाम हेर्नु छ भने चाहिँ नआउँदै हुन्छ है। यहाँ चाहिँ घाम हेर्नु पाउँदैन रहेछ मेघालयमा। 1 हप्ता लाग्दो रहेछ। बाटो कहाँ हो? म त बाटो पनि देख्दिनँ। अच्छा यहाँ रहेछ। अरे नजदिकै रहेछ त, म त टाढो होला भनेर। त आज चाहिँ मलाई एकदमै दामी लागिरहेछ 1 हप्ता बादमा घाम देखेर। अनि मेरो दिदी चाहिँ यहाँ अगाडि कपडा धुँदै रहेछ एकदम खसिनी स्टाइलमा। यहाँको ट्राइबललाई खसिनी भन्छ हैन। हेर्नुहोस् त के हो दिदी? यो गाइस मजा लाग्यो नि घाम लागेर आज। 1 हप्तामा आउँदैछ नि घाम। तपाईँहरूको त यो कुवा हो? कस्तो कुवा हो त यो? हाम्रो पर्सनल कुवा हो हैन। खासै त राम्रो छैन, पानी फेरि पनि मैदान गर्नुको लागि चाहिँ हैन। अनि तपाईँहरूले यो त ताला पनि राखेको छ त यहाँ त। आमा कुवामा पनि ताला लगाइदिन्छ तपाईँहरूले? आमा यहाँ थुप्रो रहेछ त कुवा त। एहे ल साथी हो, यहाँ चाहिँ यो कुवाको दुनियाँ रहेछ। यो चाहिँ कुवा रहेछ। हेर्नु त, म त के हो भनेको त यहाँ आफ्नो आफ्नो कपडा धुन जग्गा यसरी बनाउँदैछ। अनि यहाँ रहेछ कुवा, चाबी लगाएर राख्दैछ हैन। ल यहाँ पनि कपडा धुन जग्गा, यहाँ चाबी लगाएर राख्दैछ। कुवा बहुत कुवा हुँदो रहेछ यहाँ त। आम्मामा ल यहाँ पनि हेर्नुहोस् त, यो कपडा धुन जग्गा अनि यहाँ कुवा। आम्मामा